साथीहरू, विभिन्न देशमा यति कठोर कानुन छ तर पनि त्यहाँ मान्छेहरू अराजक गतिविधि गर्न पछि हटिरहेका छैनन् भने नेपालमा त झन् छाडातन्त्र नै छ। यहाँ अपराधबाट कसले आफूलाई टाढा राखोस्। अहिले बङ्गलादेशको सरकारी अदालतले पूर्व राष्ट्र प्रमुख शेख हसिनालाई विगत उनको सरकारको पालामा विद्रोह हुँदा त्यो विद्रोह दबाउनको लागि उनले जस्तो कदम चालेकी थिइन् त्यसबाट सुरुमा 100 जना विद्यार्थी मारिएको भने पनि त्यहाँ 1500 जति विद्यार्थी मारिएको र 25,000 जति घाइते भएको भनेर अहिले तथ्यमा भेटिएको छ। त्यसैलाई जड बनाएर त्यसैको आरोपमा अहिले बङ्गलादेशको सरकारी अदालतले शेख हसिनालाई मृत्युदण्डको सजाय तोकेको छ र नेपालमा पनि यस्तै खाले कानुन ल्याएर मृत्युदण्डको सजाय तोक्ने व्यवस्था गरियो भने देशमा भइरहेको भ्रष्टाचार अराजक यी साम्य हुन्छ कि भन्ने मेरो विश्वास छ।